जाजरकोटमा जुन भूकम्पले क्षति पुगेको छ हामी पनि गाउँमा सबै ठाउँमा पुग्यौं, लगभग सबै ठाउँमा। त्यहाँ चाहिँ मान्छेले अहिले एउटा त्रिपाल टेन्ट नपाएर अहिले बालबालिका र महिला र खास गरी सुत्केरी महिलाहरूको अवस्था अत्यन्तै बिजोग छ। तपाई यही बसिरहनु भएको छ, तपाईले के देख्नुभयो? कति राहत पुग्यो? कति मान्छेको जीवन रक्षाको लागि के काम भइरहेछ? ठिक एकदम उद्धारको काम पहिलो दिन प्रभावकारी ढंगले नै सम्पन्न भयो। त्यसपछि हामी राहत वितरणको काममा लागिरहेका छौं। राहत सामग्री यो अलिकति विकट जिल्ला पनि भएको कारणले राहत सामग्रीहरूको उपलब्धता यसको प्राप्तिको निम्ति पनि केही समय लाग्ने कुरा स्वाभाविक हुन्थ्यो। त्यसैले पहिलो दिन नै सबैतिर सबै सामानहरू एकै दिनमा शहर बजारमा जस्तो एकैसाथ उपलब्ध गराउन सक्ने अवस्था पनि थिएन। हाम्रा निम्ति केही सीमाहरू थिए। त्यसले गर्दा उपलब्ध भएको सामग्रीहरूलाई हामीले 1 घण्टा 1.5 घण्टा पनि यहाँ नरहने गरेर सकेसम्म वितरण गर्ने सबैतिर चाहिँ पठाउने व्यवस्था मिलाएका छौं र अहिलेसम्म हामीले करिब हिजोसम्म आएको अवस्थाबाट करिब 60% प्रभावितहरूको बीचमा हामीले राहत सामग्रीहरू पुर्याएका छौं र आज हाम्रो 80% भन्दा बढी 90% प्रभावितहरूको बीचमा आज हामी राहत सामग्रीहरू पुर्याउँछौं भन्ने हाम्रो विश्वास छ र त्यही अनुसार हामी काम गरिरहेका छौं। आज मात्रै पनि हामी फेरि थप हेलिकप्टर, हिजो पनि हामीले हेलिकप्टर मार्फत केही सामग्रीहरू ड्रप गऱ्यौं माथि अलि विकट इलाकाहरूमा। आज हामी बारेकोट गाउँपालिका, कुशे गाउँपालिका, जुनीचाँदी गाउँपालिकाहरूमा हेलिकप्टरबाट हामी राहत सामग्रीहरू फेरि थप ड्रप गराउँदैछौँ र यी भेरी नगरपालिका, नलगाड नगरपालिका लगायतका अलि नजिकमा जहाँ गाडी सुविधा नै छ ती ठाउँहरूमा गाडीबाट नै सामग्रीहरू हामी सडक मार्गबाट नै सामग्रीहरू पठाउने गरेर कोसिस गरिराखेका छौं र निश्चय नै सामग्रीहरू एकैसाथ सबै सामग्रीहरू यहाँ उपलब्ध नहुने स्थितिको कारणले पनि एकै पटक नै 100%लाई एकैसाथ सामग्री उपलब्ध। हामी हिजो गाउँ पुगेका थियौं, यहाँले जहाँ जहाँ भन्नुभयो त्यहाँ हामी पुगेका थियौं। तर तपाईले भन्नुभयो 60% त्यहाँ हामीले देखेनौं। जस्तो कतिबेला के भन्नुहुन्छ नि बाटोमा अलि पहुँच भएकोले राहत लियो, गाउँमा पुगेको छैन। हामी पुगेका छौँ गाउँमा तर हामीले देखेनौं। सबैसँग कुरा गर्नुभयो कि गर्नु भएन? 40% गरेको मैले तपाईले 70% मान्छेसँग त कुरा गर्नु भएन होला। हैन 60% भन्नु, 60% हामी पुगेको भन्छु। नै नै 60% म ग्यारेन्टी साथ भन्छु। 60%मा हिजोसम्म राहत सामग्री हामीले पुर्याएका छौँ तर 40% भने पनि सानो कुरा होइन। तपाईले चाहिँ 100 जनै मान्छेसँग त कुरा गर्नु भएन नि कुनै पनि टोलको। टोलैमा पुगेपछि त टोलै कोल्याप्स छ, सबै कोल्याप्स कहाँ छ? तपाई कहाँ कुन टोलमा जानुभयो? टोल नै कोल्याप्स छ भनेर तपाईको हामी बाराइकोटको मान्छेसँग भेट्यौं। हामीले तपाईले कुशे अहिले यहाँले भन्नुभयो हैन त्यहाँका मान्छेलाई त्यहाँ चाहिँ 3 दिन चाहिँ हामी हिजो पुगेका छौं। बाराइकोट नै हिजो हेलिबाट चाहिँ सामग्री ड्रप भएको छ। हिजो नै बारेकोटबाट हेलिकप्टरबाट सामग्री ड्रप भएको तपाईलाई जानकारी छ? यहाँ पब्लिक नै आउनु भएको छ। नै नै त्यही त यहाँ त आउनु भएको छ, यहाँबाट पठाइराखेको छ। बारेकोटमा हिजो हेलिकप्टरबाट सामान ड्रप गरेको तपाईलाई जानकारी छ? जानकारी छ। हामी 5 दिनबाट यही छौं। नै नै बारेकोटमा कति बेला कहाँ ड्रप भयो भन्ने कुरा तपाईलाई जानकारी छैन। त्यसकारण सबै कुरा तपाईले पनि प्राप्त गर्ने गरिराखेका इन्फर्मेसनहरू आंशिक छन्। आंशिक इन्फर्मेसनलाई सम्पूर्ण इन्फर्मेसन हो भन्ने नबनाइदिनुहोस् कृपया। यो बेला यो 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 दुःखको विपदको बेलामा हामी सबैले रचनात्मक ढंगले, सबैले सकारात्मक ढंगले यो पहल गर्ने हो। त्यसकारण सबै सामग्री 100%लाई पुग्ने गरेर एकैसाथ उपलब्ध भएको छैन। तपाईले यहाँ देखिराख्नु भएको छ सामग्री यहाँ जति आएको छ 1.5 घण्टा भित्रमा सबै सामग्रीहरू सबैतिर पठाउने काम पनि भइराखेको छ। हामीले पुर्याइ पनि राखेका छौं। आज म यति भन्छु, आजसम्ममा फेरि पनि हामी अहिले हेलिकप्टर मार्फत बारेकोट, कुशे थप सामग्रीहरू हामी ड्रप गर्दैछौँ जुनीचाँदेमा। मैले भने आज बेलुकीसम्ममा हामी 80-90%सम्म 80-90 म 70% आज पनि भन्दैन, किनभने हामीले चाहिँ झुट कुरा पनि गर्नु हुँदैन। यो बेलामा यो कुनै खेलबाडको कुरा पनि होइन र मानवीय संकटको यो बेलामा हामी जिम्मेवारीपूर्वक काम गरिराखेका छौँ। आज हामी 90%को बीचमा सकेसम्म पुर्याउने गरेर हामी लक्ष्यका साथ काम गरिराखेका छौँ। हुनसक्छ त्यो 80-90 को बीचमा पुग्ला र हामी भोलिसम्ममा सबै सामग्रीहरू हामी नै भन्दैछौँ त सबै काम पुगेको छैन। भोलिसम्ममा हामी सबै प्रभावितहरूको बीचमा राहत सामग्रीहरू पुर्याउने उद्देश्यका साथ काम गरिराखेका छौँ। हिजो 50-60 मैले भने हिजो 50-60 को बीचमा हामी काम गरेका छौँ। आज हामी 80-90 को बीचमा पुर्याउँछौँ र भोलि 100%मा पुर्याउने हाम्रो यो उद्देश्य रहेको छ। एउटा मात्रै सोध्न खोजेँ, जस्तो अहिले खास गरी बालबालिका, महिला र खास गरी सुत्केरी महिलाहरूको जीवन जोखिममा छ, किनभने छिमेकमा गएर बस्ने अवस्था पनि छैन। सबै टोलै गएपछि खानेकुरा उनीहरूको पुरिएको छ। कतिपय ठाउँमा खानेकुरा अभाव छ, कतिपय ठाउँमा बस्ने बासको अभाव छ। त्यो फरक परिस्थिति छ र यहाँले मैले सोध्न आँटेको चाहिँ तपाईहरुको जसरी अब राष्ट्रपति आउँदै हुन्छ, उप प्रधानमन्त्री आउनुभयो, प्रधानमन्त्रीज्यू पहिलो दिनै आउनुभयो, तर त्यो हिसाबले अलि तथ्याङ्क हेरियो भने लगभग 6000-7000 आधारमा त्रिपाल त्यतिकै संख्यामा मात्रै पालहरू पुगेको हामी देख्न सक्छौं। टेन्टहरु पनि तपाईहरुको तथ्याङ्कले त्यही भनेको होइन। अहिले हेर्नु न, यहाँ शिरो साहबसँग तथ्याङ्क छ। तपाई म हिजो साँझ 10 बजेसम्म यहाँ बसेर त्यो तथ्याङ्क लिएर म तपाईसँग कुरा गरिरहेको छु। मैले हिजोको जो साथीको कुरा गरिराखेको छु, म हिजो यहाँ 10 बजेसम्म, म 8 बजेसम्म बाहिर गाउँमा थिएँ। 8 बजे म यहाँ आएर यहाँ को रिपोर्ट लिएर रिपोर्ट कति भयो हाम्रो डिस्ट्रिब्युसन भनेर भन्दा यो हाम्रो तथ्याङ्ककै आधारमा म यो कुरा गर्दैछु। हिजो हाम्रो 11000 भन्दा प्लस वितरण भएको थियो। हिजोको हाम्रो यहाँबाट 11000 प्लस वितरण हाम्रो। त्यसपछि सायद यहाँ तपाईकोमा अझ 2000 को हिसाब एउटा फरक के पर्यो होला भने युनिसेफबाट आएको सामग्रीहरू सिधै नलगाड नगरपालिकामा गएको कारणले 2000 जो टेन्ट सहितको थियो त्यो सिधै नलगाड नगरपालिकामा गएको कारणले अझ त्यति बेला यहाँ त्यो उसमा तथ्याङ्क विवरणमा समावेश पनि भइसकेको थिएन। त्यति गर्दा हामीसँग 11-12 हजारको 11000 प्लस थियो हिजोको हाम्रो। अब अहिले बिहान धेरै सामग्रीहरू वितरण भएको छ, तर यतिले हामीलाई पुग्ने छैन। मैले हामीले यहाँ जाजरकोट जिल्लामा 37000 प्लस हाउस होल्ड छ, परिवार सङ्ख्या छ। आजका दिनमा हामी त्यसको 75%को हिसाब म करिब आंशिक क्षतिको हिसाबले हेर्दाखेरि त्यति छ। तत्काल हामीले पूर्ण क्षति भएको र पुरै व्यवस्थापन गर्नैपर्ने खालको हामीले 18-20000 को देख्छौँ। हामी 20000 जस्तो चाहिँ अनुमान गरिराखेका छौँ। हामीले 20000 जतिको चाहिँ हामी अनुमान गरिराखेका छौँ। त्यो आधारमा हामी काम गरिराखेका छौँ। आंशिक क्षतिको हिसाबले हेर्दाखेरि अलिकति त्यो संख्या बढ्न सक्ने देखिन्छ। अब भोलि यद्यपि कुन घर सुरक्षित छ, रेडमा को छ, ग्रीन को हो भन्ने कुरा भोलि इन्जिनियरहरूले सबै हेरिसकेपछि भन्नुहोला। आजको प्रिलिमिनरी एकदम प्रारम्भिक हाम्रो अनुमानको कुरा गरिराखेका छौँ। भोलि प्राविधिकहरूले भन्ने कुरा नै एकुरेट कुरा होला हैन। त त्यो हिसाबले हेर्दाखेरि त्यो 20000 भन्दा बढ्न सक्ने हामीले चाहिँ 20000 भन्दा बढीको अनुमान हामी गर्छौँ। थोरैमा आश्वस्त पार्दिन्छ नागरिकलाई कि बालबालिका महिला वृद्धहरूले अर्को जोखिम भन्नु जस्तो चिसोको कारण नित्यसँग समस्या आउँदैन भनेर आश्वस्त पारिदिनुस्। केन्द्रको मन्त्री एकदम धन्यवाद। हामी यो कुरालाई गम्भीरतापूर्वक जसरी हामीले पहिलो दिनमा नै उपचार उद्धार र खोजको कामलाई चाहिँ प्रभावकारी ढंगले सम्पन्न गरेका थियौं, यो चिसोको मौसममा हामी यो राहत वितरण र अस्थायी सेल्टरहरु निर्माणको बारेमा हामी सोचिराखेका छौं। सरकारले सोचिराखेको छ। सकेसम्म चिसोबाट अरु समस्या यो विपदले थिलो भएको जिल्लामा अरु चाहिँ यो चिसोको कारणले जाडोको कारणले अरु समस्याहरू थपिने अवस्था नआओस् भन्ने कुरामा हामी सजग छौं। त्यो आउन नदिनको लागि हामी सम्पूर्ण ढंगले लागिपर्छौं। धन्यवाद।